हो यही हो मायाबाट डेब्यू गरेकी नायिका जिया केसीलाई पहिलो फिल्ममा सबैले मन पराए। दिनेश ऋषिको दोस्रो फिल्ममा उनी हट बनेर प्रस्तुत मात्र भएनन्, अश्लील संवाद र अङ्ग प्रदर्शनका कारण उनी हिट बनिन्। उनले आफ्नो नाङ्गिने हिट बन्ने सूत्रलाई त्यत्तिकै छोडिनन्, बरु बदनाम होस् तर गुमनाम नहोस् भन्दै उनी छन् उत्तेजक सिनहरू दिन थालिन्। बर्बाद, रङ्गभेद जस्ता जिया अभिनीत फिल्महरूमा उनी चर्को बोल्ड बनेकी छिन्, तर जियाको यो हिट हुने अस्त्र फापेन। जियासँग आजकल फिल्महरू छैनन्, अहिले नायक भुवन केसीसँग जोडिएको तस्विरका कारण मात्र अनलाइनहरूमा देखिन्छन्। जियासँगै अरू दुई हिरोइनलाई पनि प्रशासनले अश्लील भन्दै रोक लगाएको चलचित्र एटिएमले चर्चामा ल्यायो। त्यसरी चर्चामा आउने दुई हिरोइन थिए सबिना कार्की र सोनिया शर्मा। जियासँगै अङ्ग प्रदर्शनलाई अभिनयको मन्त्र बनाएका यी हिरोइनलाई पनि त्यो अस्त्र फापेन। एटिएमसँगै सबिना र सोनिया पनि लापत्ता भए। सिलसिलामा नायक राज तिमल सिन्हासँग अदर चुम्बन दिएर चर्चामा आएकी सोनिया केसीको अभिनयको जति चर्चा भयो त्योभन्दा बढी उनको चुम्बनको। उनले दिएको लिप किसमा सबैले जिब्रो त टोके तर सोनियालाई मन पराइदिएनन्। उसो त नग्न बच्चे स्थल सहितको हट फोटोसुटले पनि सोनियालाई चर्चाको शिखरमा पुर्याइदिएको थियो, तर सोनिया पनि धेरै समय नेपाली सिनेमामा रहन सकिनन्। अन्तत उनी बिहे गरेर पलायन भइन्। चप्ली हाइट पछि चप्ली गर्ल भनेर चिनिएकी विनिता बरालको काँचको यात्रा पनि सुखद रहेन। त्यसपछि फुल स्टपमा पनि उनले अङ्ग प्रदर्शनलाई निरन्तरता दिइन्, तर अभिनय भन्दा पनि शरीर प्रदर्शनलाई नै जोड दिएपछि उनको भविष्य पनि अगाडि बढ्न सकेन। आजकल उनी कृषि र उपन्यास लेखनमा सीमित छिन्। दुलै गरेको अभिनयपछि सम्भावना बोकेकी नायिकामा दरिएकी सुमिना चलचित्र क्षेत्र छोड्ने मुडमा छिन्। पत्रकारलाई मार्ने धम्की, विवाह जस्ता स्क्यान्डल र विवादले घेरिएकी सुमिनाले सिग्नेचर छविलाल कन्जुस छैन जस्ता दुई दर्जन जति फिल्ममा अभिनय गरेकी छिन्। पेसाले पाइलट रोशन सापकोटासँग विवाह बन्धनमा बाँधिन लागेकी उनले फिल्म क्षेत्र छाड्ने पक्का भएको बताइन्छ। कुनै समय विराज भट्टको निकट भएको कारण फिल्ममा काम पाउने भनेर आलोचना खेपेकी जेनिसा केसी पनि गुमनाम छिन्। निकै समयदेखि विराज भट्ट भोजपुरी फिल्मतिर बसाइ सरेपछि उनले फिल्म नपाएको चर्चा पनि सुनिन थालेको छ। आदि बाटो, दोस्ती, निगरानी लगायतका फिल्ममा जेनिसा केसीले अभिनय गरेकी छिन्। कुनै समय चल्तीका नायक निखिल उप्रेतीको जोडीको समेत मन परेपछिमा अभिनय गरिसकेकी सुन्दरी नायिका मानिने कल्पना साईको सुन्दरताको जादु पनि चलेन। त्यसपछि उनले नाइट क्विन र ग्ल्यामर हातमा लागे सुन्ने जस्ता फिल्ममा खेलिन्, तर उनले धेरै समय नेपाली फिल्ममा बस्न सकिनन्। नायक मुकेश आचार्यसँग विवाह गरेर उनी घर गृहस्थीमै व्यस्त बनिन्। अस्ट्रेलियाका एनआरएन गजेन्द्रलाई पति चुनेपछि नाइ नभन्नु ल जस्तो हिट चलचित्रकी नायिका ऋचा सिंह ठकुरीले पनि फिल्म नगरीलाई बाई बाई गरेकी छिन्। यद्यपि ऋचा कम विवादका आएकी शालीन नायिकामा पर्छिन्। होस्टेलबाट युवाहरूको रोजाइकी नायिका बनेकी प्रकृति श्रेष्ठले विवाह गरेपछि फिल्म करियर पनि अनिश्चित छ। उनी प्रेमी सुदीप न्युपानेसँग विवाह गरेर अस्ट्रेलिया हानिसकेकी छिन्। उनले फिल्मका कमब्याक गर्छिन् या गर्दिनन् त्यो निश्चित छैन। जङ्गल लभबाट नेपाली फिल्म नगरीमा प्रवेश गरेकी गुल्मीकी हिरोइन सीमा केसीको भविष्य पनि डरमराउँदो छ। थ्याङ्क यू, लुकी लुकी र युज उनले अभिनय गरेका तिनै फिल्मले राम्रो व्यापार गर्न नसकेपछि सीमा नेपाली सिने नगरीमा कमब्याक गर्न सकिनन्। अरुणिमा लामा किन किनमा हिरोइन बन्नकै लागि नाङ्गिन्। उनको उक्त फिल्मले एडल्ट फिल्मको सर्टिफिकेट पायो, तर पछि उनको करियरको उद्धार हुन सकेन। यही फिल्ममा खेलेकी अर्की नायिका शशी खड्का पनि हराइन्। पूजना प्रधानबाट कुनै समय हट फोटोका कारण चर्चामा रहिन्। पछि उनले केही सिनेमा पनि अभिनय गरिन्, तर त्यसले उकालो लगाउन नसकेपछि उनले नाङ्गिने अस्त्रबाट कमब्याकको प्रयास गरे पनि सफल भएन। पूजना स्त्री बनेपछि उनले
गर्मा नाम बेडसिन दिएको फिल्म रक्षाले चर्चा कमाए तर दाम कमाएन। त्यसपछि उनी थलै पर्ने गरी पाखा लाए। समुद्री किनारमा फुलको बिक्नी सहितको हटकेक फोटा खिचाएर चर्चामा आएकी नायिका रूपा उपाध्यायले नेपाली चलचित्रमा डेब्यू त गरे तर डेब्यू चलचित्र को होला मेरो मायालुसँगै उनको अभिनय यात्रा पूर्ण विराम लाग्यो। आफ्नो डेब्यू चलचित्र बिन्दास 2 बलिउड नायिका पुनम पाण्डे नसामा नाङ्गिएकी सिको गरेकी अनिसा गुरुङ पनि सिने नगरीमा जम्न सकिनन्। नेपाली कटरीना भनेर नाइ नभन्नु ल 2 नेपाली चलचित्रमा डेब्यू प्रवेश गराइएकी वर्षा शिवाकोटीको यात्रा पनि सुखद छैन। उनको पहिलो फिल्म ब्लकबस्टर हिट त भयो तर उनलाई थप फिल्म पाउन हम्बे हम्बे पर्यो। त्यसपछि उनी रामलीलामा शीर्ष भूमिकामा देखिँदै छिन्। उनले उनलाई कत्तिको सफल बनाउने हो त्यो भने हेर्न बाँकी नै छ। कहिले प्रेम त कहिले ब्रेकअप, कहिले कुटपिट त कहिले ट्याटुको तनाव जस्ता कारणले निरन्तर चर्चामा रहेकी नायिका सुषमा कार्कीको बोल्डको जादु पनि पछिल्लो समयमा चल्न सकेको छैन। उनले अभिनय गरेको बिन्दासमा उनको चिरेको छातीको चर्चा पनि राम्रै भयो। त्यो चर्चाले मात्र सुषमालाई सफलताको सिँढी चढाउन सकेन। अन्य धेरै नवनायिकाहरू पनि आए, राम गया रामको नियति भोगिरहेका छन्।